संविधान कार्यान्वयन गर्दा संविधानले उपसभामुख पदबाट अपेक्षा गरेको भूमिका म मेरो इमानदारीपूर्वक मैले मेरो आफ्नो काम कारवाही अगाडि बढाउनेछु र सदनलाई पनि अत्यन्त प्रभावकारी ढङ्गबाट अगाडि बढाउनको लागि पनि मलाई लाग्छ तिन महिना चार महिना जति समय छ त्यो समय मेरो लागि अत्यन्त महत्त्वपूर्ण रहनेछ र आफ्नो भूमिका पनि त्यही अनुसार निर्वाह गर्नेछु।